तपाईँलाई त्यो जापानको सैनिकले नि के भन अरे युद्धमा भेट्दाखेरि हामी हामी त दाजु हजुर के एक भाग एक ठाक भागको लागि लडेको तपाईँहरू हामी त देशको लागि लडेछौँ भने कस्तो लाग्यो त्यसो सम्झँदा दुःख लाग्यो दुःख लाग्यो त्यसपछि लिएर गयो भनेपछि अनि बाटो लिउँ भनेपछि तपाईँलाई त्यसपछि आएर अनि युद्ध लड्नुको लागि मन मर्यो मारो प्यार आएर यतातिर स्कुल खोले त्योपछि त्यसपछि तपाईँको मन मर्यो तपाईँको पनि देशै फर्किन्छु भनेर फर्किनु नाम काटे नाम काट्नुभयो कति वर्षमा नाम काट्नुभयो पाँच सात वर्षमा नाम काट्नुभयो त्यसरी फर्किँदाखेरि नि तपाईँलाई उनीहरूले केही दियो कि जापानको सेनाहरूले पनि जे सान्त्वना दियो सान्त्वना पनि दिएन तपाईँहरूलाई चाहिँ देख्दाखेरि चाहिँ उनीहरूले नहान्ने गोरालाई चाहिँ भेट्यो भने ड्यामेज दिइहाल्ने कुकुर भेट खाइ भेट अनि नेपाली भाषैबाट जापानिजहरूले भन्यो नेपाली भाषा त्यो बेला नेपाली भाषा बोल्दै थिएछ है जापानिजहरू तिनीहरू यता पनि आएको थियो होला आएको नि यिनीहरू आएको सबै जे नेपाली भाषा उनीहरू बोल्थ्यो बोल्नु पाइयो त्यो ब्रिटिसले चाहिँ के कारणले गर्दा चाहिँ नेपालीलाई लगेको रहेछ त्यो बर्मामा चाहिँ बर्मामा जग्गा अब लडेपछि लडाइँको लागि त देशको लागि त हो नि अरू जनताको र सरकारको देशले हाल्यो भने उसको जनता भए भएन राज्य हालेन कब्जा गर्नुको लागि गरेको तर त्यो बर्मा चाहिँ त्यही बेलामा जापानको थियो बर्मा बर्मा त जापानको त कसरी त्यहाँ जापानको चाहिँ पुलिस के अरे सैनिकहरू चाहिँ त्यहाँ आइपुग्यो त त्यो जङ्गलमा उनीहरू पनि उताटो लड्दै आए देश छोडेर देशहरूले कतिलाई छोडेर राजे राजे छोडेर आए लडे लड्यो त्यो कुन जङ्गल हो तपाईँलाई थाहा छ सम्झना थाहा छैन के जङ्गल हो त्यो लासु पेगु लाम लासु भामु रङ्गुन यतातिर घुम्यो है त्यो अब त्यो गर्दाखेरि जापानले जो त्यसो भनेपछि तपाईँको मनै मर्यो त्यसपछि हेर्दा पनि दाजुभाइ जस्तो जस्तो आफ्नो दाजुलाई पनि मारिदियो भनेपछि के अरे राइफलमा के अरे हातै चलेन भनेर आइहाल्नु आइयो स्कुल थिएन हजुर अनि स्कुलपछि खोल्नुभयो अनि अहिले चाहिँ तपाईँ कति सालमा जन्मिनु भएको अरे उन्नाइस सय एकासीमा कुन महिनाको माघको कति गते सात गते चिसापानी वाचिपालामा जन्मिनु भयो अनि तपाईँको आमाको नाम के भन्नुभएको थियो लक्ष्मीमाया राई अनि बाउको नाम दलमान राई अनि त्यसपछि आडो अब लक्ष्मीमाया राई दलमान राई भनिसकेपछि अब जस अब यहाँ सबैले चिन्नुहुन्छ अब युद्धमा पनि लडेर आउनुभयो अनि युद्ध लडेर आइसकेपछि अब यहाँ चिसापानीमा स्कुल खोल्नुभयो अनि अहिले कति वर्ष पुग्नुभयो तपाईँ म अहिले सय वर्ष र नाग्नुभयो एक सय एक वर्ष है र पनि अहिले तन्दुरुस्त हुनुहुन्छ है लु हुन्छ हस् दिक्कु